बाग्लुङको निसी खोला गाउँपालिका वडा नम्बर पाँचमा रहेको निसी प्रहरी चौकीको जग्गा व्यवस्थापन नहुँदा प्रहरीहरू जीर्ण भवनमा बस्न बाध्य छन् तत्कालीन निसी गाउँ विकास समितिले प्रहरी चौकीको जग्गा व्यवस्थापनका लागि विनियोजन गरेको बजेट पनि स्थानीय नेताले चलखेल गर्दा अझै जग्गा व्यवस्थापन हुन सकेको छैन गाविसले विभिन्न आर्थिक वर्षमा विनियोजन गरेको सात लाख पचास हजार रुपियाँ वर्षौँदेखि स्थानीय थम्मन घरती मगर टङ्क पुन मगर र हिराबहादुर पुनले व्यक्तिगत रूपमा चलाउँदा जग्गा व्यवस्थापन हुन नसकेको हो जग्गा व्यवस्थापनका लागि विनियोजन भएको रकम थम्मन रकमीले चार लाख हिराबहादुर पुनले एक लाख र टङ्क पुनले साढे दुई लाख रुपियाँ व्यक्तिगत रूपमा वर्षौंदेखि राखेका थिए उक्त रकम गत वर्ष प्रहरी चौकीलाई बुझाए पनि त्यसको ब्याज भने अझैसम्म दिएका छैनन् तत्कालीन गाविसबाट चौकीकै जग्गा व्यवस्थापनका लागि छुट्याएको एक लाख रुपियाँ दलित सञ्जालको खातामा राखिएको र दलित सञ्जालको खाताबाट हिराबहादुर पुनले काम चलाउन लगेको तत्कालीन दलित सञ्जालका अध्यक्ष भुलबहादुर विकको भनाइ छ पुनले विनियोजन भएको रकम सर्वदलीय समितिले आफूलाई अर्को व्यवस्था नहुँदासम्म राख्न भनेर रा दिएको जिकिर गरे तर स्थानीयले यो कुरा गलत भएको बताउँछन् दलित सञ्जालको खातामा भएको एक लाख तत्कालीन अध्यक्ष भुलबहादुर विकबाट लगेको खुलेको छ उनले गत वर्ष एक लाख रुपियाँ सहित समितिलाई बुझाएको दावी गरे पनि अहिलेसम्म तिनजना मध्ये कसैले पनि ब्याज नदिएको प्रहरी चौकी निसिका प्रमुख लालमणे भट्टराईको भनाइ छ सबभन्दा पहिला यहाँ स्थानीय स्तरबाट हामीलाई अलिकति सबैको सहयोगबाट चाहिँ जग्गा भयो भने र भने हामीले जग्गा नहुँदा भवन पनि नपर्ने जग्गा भएपछि हामीले चाहिँ माग गर्ने सम्बन्धित ठाउँमा वा हामीले घुम्ने सिफारिस गरेर गर्दा राम्रो हुन्छ जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख कृष्णबहादुर पल्ली मगरले प्रहरी चौकीको अवस्था निकै कमजोर भएको भन्दै त्यसको व्यवस्थापनका लागि जग्गा खोज्ने प्रक्रिया सुरु भए पनि अहिलेसम्म पर्याप्त जग्गा पाउन नसकेको बताउनुभयो निसीमा अहिलेसम्म हामीले जग्गाको व्यवस्था गर्न सकेका छैनौँ हामी खोजीमा छौँ जग्गा प्राप्ति भयो भने भवन निर्माणको लागि तालुक कार्यालयको प्रदेश प्रहरी कार्यालय अथवा चाहिँ हामीले निकासा भयो भने त्यसपछि हामी चाहिँ अलिकति सुविधा भवन बनाएर हामी सक्छौँ दशकौँ पुरानो जीर्ण घरमा बसेका सुरक्षाकर्मी नै असुरक्षित छन् आफै असुरक्षित रहेका सुरक्षाकर्मीले जनतालाई कसरी सुरक्षा दिन सक्लान् इमेज न्युजका लागि डम्बर बुढा मगर बागलुङ फर मोर न्युज एन्ड अपडेट सब्सक्राइब लाइक एन्ड फलो